बलिउडका चर्चित नायक सलमान खान नेपाल आउँदैछन्। मार्च 10 मा आयोजना हुन लागेको दबङ टुरमा उनी आफ्नो टिम सहित नेपाल आउँदैछन्। सलमानको यो शो हेर्नका लागि 50,000 दर्शक हुने अपेक्षा आयोजक ओडिसी ग्रुपले गरेको छ। यो शोका लागि नेपाली चलचित्रका चर्चित नायिकाहरूलाई सित्तैमा कोरस नृत्यका लागि प्रस्ताव गरिएको दावी गरे, जुन प्रस्तावलाई नेपाली नायिकाहरूले अस्वीकार गरेको बताइएको छ। नायिका प्रियङ्का कार्की, स्वस्तिमा खड्गा र मोडल एलिसा राईलाई सलमानसँग कोरस नाच्नका लागि अफर गरिएको ती अभिनेत्रीहरूले बताए। स्लेप्स म्यानेजमेन्ट कम्पनीले यो कार्यक्रमको लागि नेपाली सेलिब्रिटीको व्यवस्थापन मिलाउने जिम्मा लिएको छ। 8 जना नायिकालाई यो अफर गरिएको थियो, जसमा 4-4 जनाले पृष्ठभूमिमा नाचेर सलमानलाई साथ दिनुपर्नेछ। नायिका स्वस्तिमा खड्गाले भनिन्, हामीलाई निकै तल्लो स्तरको व्यवहार गरियो। सलमानको सो भनेपछि नेपाली नायिकाहरू त्यसै दौडेर आउँछन् भन्ने बुझाइ आयोजकमा रहेछ। स्वस्तिमाले आफूले कोरस नाच्न अस्वीकार गरेको बताइन्। स्वस्तिमाले भनिन्, हामीले कोरस नाच्दैनौ, सिङ्गल गीतमा भने नाच्छौँ भनेपछि 25 जना कोरस, उनीहरूको ड्रेस र उनीहरूलाई पारिश्रमिकको व्यवस्था पनि हामी आफैले गर्नुपर्ने भनियो, जुन स्वीकार गर्न सक्ने कुरै थिएन। स्वस्तिमाका अनुसार आयोजकले सलमान 6 बजे स्टेजमा उक्लने तर 11 बजेबाट फिलरका रूपमा नाच्न प्रस्ताव गरेको थियो। स्वस्तिमाले सलमानले नेपाली गीतमा नाच्ने हो भने उनका साथ नाच्न आफू तयार भएको जवाब दिएको बताए। तर नेपाली नायिकाहरूलाई आयोजकले सलमान खानसँग हिन्दी गीतमा कोरसको रूपमा नाच्न अफर गरेको हो, नेपाली कलाकारलाई निशुल्क अफर गरेका छैनौ। सलमान दबङ टुरको आयोजक संस्था ओडिसी इन्टरटेनमेन्टले भने कुनै पनि कलाकर्मीलाई निशुल्क रूपमा पर्फर्मेन्सको लागि अफर नगरिएको दावी गरेको छ। ओडिसीका सिओ सीमान्त गुरुङले भने, हामी नेपाली कलाकारलाई सित्तैमा काम लगाउने भन्ने कुरै छैन, सबैलाई उचित पारिश्रमिक दिने हो।